हरे कृष्ण, नमस्कार। यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो पर्सनल फेसबुकमा अनि युट्युबमा पनि। र मेरो चाहिँ पर्सनल युट्युब च्यानल ब्युटिफुल लाइफ भनेर छ, हजुरले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। धेरै पुरानो च्यानल हो, यसमा लगभग 5,80,000 सब्सक्राइबर हुनुहुन्छ। आज मैले हजुरहरूको लागि चाहिँ अब सुरु हुँदैछ ग्रीष्म ऋतु, अहिले बसन्त ऋतु छ। बसन्त ऋतु यानि कि यो चैत वैशाख हो। विशेष गरेर अहिले चाहिँ हामीले एकदमै कम मात्रामा तेलको सेवन गर्नुपर्छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ मैले भित्तामा जुन लेखेर राखेको छु, यो चाहिँ रहेको छ हजुरको लागि अब राख्दैछ कि ग्रीष्म ऋतु। ग्रीष्म ऋतु भनेको के हो? गर्मी ऋतु। यो चाहिँ जेठ र असार हामीले भन्छौँ। जेठ र असार रहेको छ गर्मी ऋतु। र यो गर्मी ऋतुमा, ग्रीष्म ऋतुमा विशेष गरेर 2 महिना हजुरले के को सेवन गर्ने अनि के को सेवन नगर्ने, आफ्नो नानीहरूलाई के खुवाउने र के नखुवाउने भन्ने विषयमा मैले जानकारी दिँदैछु है। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले ऋतुअनुसारका भोजनहरू गऱ्यो भने आयुर्वेदको चरक संहितामा ऋषिमुनिहरूले हाम्रो चाहिँ बताउनु भएको छ, र ऋषि चरकले साथसाथमा आयुर्वेदमा पतञ्जलि ऋषि सम्पूर्ण ऋषिहरूले चाहिँ यस्तो जानकारीहरू दिनुहुन्छ। र हामीले आयुर्वेद अनुसार भोजन गऱ्यो भने हाम्रो स्वास्थ्यमा धेरै राम्रो चाहिँ चेन्जहरू आउँछ। र आज चाहिँ म तपाईँलाई विशेष गरेर, अब जेठ र असार लाग्दैछ, वैशाख त जान लाग्यो, त्यही भएर मैले जेठ र असारको लागि हजुरलाई भिडियो बनाएको छु। अब जेठ र असारको ग्रीष्म ऋतुमा के खाने के नखाने है, हामीले खाएको सामान्य खानपानले हाम्रो जीवनलाई परिवर्तन गरिरहेको हुन्छ। सो आउनुहोस् सबभन्दा सुरुमा कुरा गरौँ के खाने है। तपाईँले के खाने भन्दा, यो ग्रीष्म ऋतुमा गुलियो खाने, सक्खर खाने, प्रशस्त मात्रामा जल खाने, दुधको सेवन गर्ने, बच्चाहरूलाई पनि दुध खुवाउने, र यो समय हजुरले घिउ खाने हो। अब यसको कारणहरू सबैको मैले दिएर यहाँ लामो हुन्छ भिडियो है। र अहिले तपाईँले जेठ र असारमा घिउ खानु, यो स्निग्ध हुन्छ र यसले तपाईँको शरीरलाई पित्त शामक पनि भन्छ, यसलाई पित्तलाई पनि एकदमै राम्रो चाहिँ यसले चेन्ज गर्छ। हजुरको पित्त प्रवृत्ति चाहिँ बडीमा पित्त बढेको छ भने पनि यसो घिउ खाने। हजुरले यतिखेर पुरानो चामल, दलिया, ओट्स, जौ, चना भिजाएर उमारेको चना, ज्वार, मुङको दाल, रहरको दाल, मुला, काँक्रो, गाजर, परवल, बेथुको साग, अदुवा, करेला एकदम खान सक्नुहुन्छ। करेला, हिङ है, हिङको बारेमा कुरा गर्दा चाहिँ तपाईँको पेट एकदमै ब्लटिङ हुन्छ, फुलिरहेको छ, पेट ढाडिएको छ भने पनि हिङ खाने हो। हिङ चाहिँ तपाईँको बच्चालाई पेटमा समस्या भएको छ, पेट फुलेको छ, ढाडिएको छ, अनि मासी जस्तो परेको छ भने हिङ लगाएर घोटेर नाइट वरिपरि हजुरले मसाज गरिदिनु होला, नाभिको वरिपरि है। यो चाहिँ एक्स्ट्रा जानकारी हजुरलाई। त्यस्तै गरेर अहिले टुसाएको गेडागुडी त जहिले पनि राम्रो, जस्तै मैले मेथी हुन्छ नि, मेथीलाई यसरी उमारेर राखेको हुन्छु, हजुरले पनि यो टुसाएको मेथी चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ मैले हजुरलाई देखाउनु पनि आँटेको थिएँ, यहाँ राखेको होला मैले है। र यसरी यो मेथीलाई चाहिँ 3-4 दिन राखेर यो यसरी टुसा उम्रिन दिनुभयो होइन, अनि यो चाहिँ हजुरले यसलाई चाहिँ अचार बनाएर सेवन गर्नुभयो भने यो चाहिँ एकदमै राम्रो हुन्छ हेल्थको लागि है। र टुसाएको गेडागुडीहरू चाहिँ त्यसै पनि राम्रो हुन्छ ल। अनि हजुरले यतिखेर केरा एकदम प्रशस्त मात्रामा, केरा, सुन्तलाको जुस, सुन्तला, अमला र एलोभेरा एकदमै राम्रो हो। जसको ग्यास्ट्राइटिसको समस्या छ, अमला र एलोभेरा 20 ml मिसाएर बराबर मात्रामा पानी मिसाएर बिहान खाली पेटमा खानुहोस्। बेसार खाने, काँचो बेसारहरू, सिजनेबल फलहरू खाने, अहिले अब खरबुजाजहरू छ होइन, निम्बु खाने, अङ्गुर खाने, अनार, स्याउ, नरिवल, किवी, हरियो तरकारी, आँप होइन, अब लिची पनि खान सकिन्छ सिजनमा आएको, किसमिस, स्ट्रबेरी, अनारस, लौका, फर्सी, पुदिना एकदमै राम्रो हो यो जेठ असारमा ग्रीष्म ऋतुमा। अब आउनुहोस् के नखाने भन्ने विषयमा, कति सामान्य लाग्छ हामीलाई। हामी यतिखेर दही खान्छौँ प्रशस्त मात्रामा, ओहो कति शीतल हुन्छ, दही खाउँ मही खाउँ भन्छौँ, तर मही र दही दुवै यो मौसममा जेठ र असारमा भरिसके, वैशाखदेखि नै नखानु भनिन्छ। वैशाख, जेठ, असार, असारको 15-20 हजुरले दही खान सक्नुहुन्छ। असार 15 दही चिउरा सुरु पनि हुन्छ होइन, खान सकिन्छ। र दही नखाने, मही खाँदाखेरि पनि मही बनाएर हजुरले मिश्री राखेर, सक्खर राखेर त्यसमा खान सक्नुहुन्छ। ज्यादा नुनिलो चिज नखाने, नुनको सट्टामा यो सिधो नुनको प्रयोग गरौँ, हजुरको लागि राम्रो हुन्छ है। त्यस्तै गरेर यतिखेर अमिलो, पिरो, यो त कहिले नखाएकै राम्रो हो। धेरै अमिलो नखाने, धेरै पिरो नखाने। अहिले हामी शीतल ठन्डक भनेर आइसक्रिम खान्छौँ, मुखमा चिसो भएको कुराभित्र अग्निशय, अग्नाशय हाम्रो जुन जठारग्निमा गएर तातो हुन्छ है। मिल्क सेट, आइसक्रिम, जङ्क फुड, फ्राई चिजहरू, माछा मासु, चिया, कफी, मसालेदार खाना, अनि अफ सिजनेबल तरकारी र फलहरू, अनि मेवा पनि एकदमै गर्मी बढाउने चिज हो, सबभन्दा गर्मी दिने फल हो, त्यसैले मेवाको कम प्रयोग गरौँ। धेरै तितो पनि नखाने,
नखाने, फ्रिज को पानी नखाने, यतिखेर तपाईले मड्का को पानी यानी कि गाग्रा में राखी को पानी खान सक्नुहुन्छ, कालो दाल नखाने, मुसुरो को दाल नखाने, इसलिए गर्मी बढाउँछ, चना को दाल पनि नखाने, सिरकाहरु नखाने, धेरै मह महले गर्मी बढाउने भएकोले धेरै मह नखाने, धेरै बैगुनहरु नखाने, हामी ड्राई फ्रुट्स भनेर बच्चालाई यतिखेर हाई प्रोटीन भन्दै विभिन्न ड्राई फ्रुट्सहरु खुवाइरा हुन्छौं, यो जेठ र असारको महिनामा एकदमै कम मात्रामा ड्राई फ्रुट्स दिने, त्यो पनि भिजाएर दिने नानीहरुलाई, आफूले पनि ड्राई फ्रुट्स सेवन नगरेको राम्रो जेठ र असार है नट्सहरू चाहिँ सेवन नगरेको राम्रो कुनै पनि र तिल एकदमै कम खाने तिलले पनि एकदमै बढाउँछ हजुरको तिलमा सक्खर मिसाएर थोरै थोरै खान सकिन्छ आलस पनि कम मात्रामा प्रयोग गर्ने जेठ र असार फेरि अब हजुरको असार 20-25 देखि मज्जाले यी चिजहरूलाई खान सकिन्छ म अर्को भिडियो बनाउँछु हजुरलाई असार र साउनको लागि है र अब यो जेठ महिनामा चाहिँ यात्रा नगर्ने भनिन्छ जति धेरै यात्रा गर्नुहुन्छ एकदमै घाममा जति हिँड्नुहुन्छ गर्मीमा तपाईँलाई समस्या हुन्छ त्यसको साथ बिहान एक घन्टा मज्जाले जगिङ गर्ने तर दिउँसोको घाममा यात्रा नगर्ने लामो लामो यात्रा र बैशाखमा तेल नखाने भनिन्छ यो सामान्य जानकारी हजुरलाई ग्रीष्म ऋतु गर्मी ऋतु जेठ र असार के खाने के नखाने हजुरको लागि उपयुक्त होला यो भिडियो सेयर गर्न सक्नुहुन्छ आफ्नो घर परिवारमा पुर्याउनुहोस् र आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् गर्मी मौसम आइरहेछ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला हरे कृष्ण